हेलो एवरीवन, यो भिडियो चाहिँ एकदमै सानो हुन्छ र यसमा भनेको तपाईहरुले म आज के भन्छु भनेर हेर्नुस् है। अहिले सबै एकदमै बढी जनाले कुर्नु भएको होला, जसले चाहिँ एकदमै राम्रो राम्रो मतलब प्लस टूमा मार्क ल्याउनु भएको छ नि, ए प्लस, ए मतलब थ्योरी प्लस प्र्याक्टिकल सबैमा, बायोलोजीमा पनि ए प्लस। उनीहरूले के लाग्दै होला कि यो वर्ष चाहिँ बङ्गलादेश एम्बेसीमा मेरो नाम निस्किहाल्छ। अहिले यही भ्रमलाई आज म तपाईँहरूले क्लियर गर्छु है। हेर्नुहोस्, अरू एम्बेसीको बारेमा मलाई खासै जानकारी छैन र मलाई जे कुरा जानकारी हुँदैन त्यो कुरामा म भिडियो बनाउँदिनँ। मलाई बङ्गलादेश एम्बेसीको बारेमा एकदमै राम्ररी क्लियर थाहा छ, त्यही भएर यस भिडियोमा तपाईँहरूले म आज बङ्गलादेश एम्बेसीको बारेमा केही क्लियर गर्नेछु। हेर्नुहोस्, बङ्गलादेश एम्बेसीमा नि तपाईँको ग्रेडिङ किन न 11-12 ए प्लस नै होस्, बायोलोजीमा अथवा जुनसुकैमा, र अथवा तपाईँको जिपिए पनि 3.9 होस् अथवा 3.4 होस् अथवा 3.8 होस्, जति भए नि त्यसलाई केही मतलब छैन बङ्गलादेश एम्बेसीको एम्बेसडरहरूलाई। एम्बेसडरहरूले के गर्छन् त्यहाँ हेर्नुहोस्, बङ्गलादेश एम्बेसीमा कतिवटा सिट छ भन्नाले 19 एमबिबिएसको लागि छ, 3 बिडिएसको लागि छ, टोटल भनेको 21 सिट छ। र त्यो 21 सिट अथवा अहिले चाहिँ बिडिएसलाई अपार्ट गरिदियो, अहिले एमबिबिएसलाई मात्र हेर्नुहोस्, 19 सिट छ र 19 सिटमा यो 19 सिट भनेको तपाईँको पैसाले बिक्ने सिट छ कि यो पहिला तपाईँहरू माइन्ड सेट क्लियर गरिहाल्नुहोस्। र जसले यसले कुर्नु भएको छ नि अथवा होला नि कसैको सोच कि होइन उताको मतलब इक्जामको लागि म यसले कुर्नेछु, म त रिजल्टको लागि कुर्नेछु, उता मतलब मेरो नाम निस्किन्छ कि त्यसपछि मात्र नेपालमा केही गराउँछु भन्नाले, यो चाहिँ तपाईँहरू यस्तो भ्रममा नबस्नुहोस्। तपाईँको यदि तपाईँले पैसाले काम गर्नुभएको छ भने तपाईँ ढुक्क हुनुहोस् कि तपाईँको काम हुन्छ, र तपाईँले मात्र आफ्नो ग्रेडिङ सिस्टममा अथवा तपाईँ आफ्नो मार्कको बेसिसमा भनिराख्नु भएको छ कि होइन मेरो नाम निस्किन्छ भन्नाले, यो तपाईँको मिथ मात्र हो। यसमा मैले चाहिँ एकदमै बढी हेरिसकेको छु, तपाईँले 25 लाखमा 20 लाखमा 15 लाखमा तपाईँको चाहिँ सिट खरिदिन्छ कि उता। त्यही भएर म भनिदिन्छु तपाईँहरूलाई कि बङ्गलादेश एम्बेसीमा चाहिँ कसैको इलिजिबिलिटी हेरेर चाहिँ नाम निस्किँदैन, सबैको भन्नाले तपाईँको पैसाले नाम निस्किन्छ, 19 सिट भनेको पैसाले बिक्ने हो, त्यही हो। तपाईँहरू यो चाहिँ भ्रममा नबस्नुहोस्, तपाईँले पैसा खर्च गर्नुभएको छ भने स्योर निस्किन्छ, गर्नुभएको छैन भने अर्को काममा चाहिँ ध्यान दिँदा हुन्छ। अब आयो कि दाइ मतलब हुन्छ नि कि मतलब रिजल्ट कहिले आउला एमबिसीको, त त्यही रिजल्टको आज म तपाईँहरूले डाउट्स क्लियर गरिदिन्छु। हेर्नुहोस्, तपाईँको स्योरै आउँछ कि मतलब तपाईँको बङ्गलादेश एमबिसीको रिजल्ट भनेको स्कलरसिपको लागि भनेको तपाईँको जुलाईको फर्स्ट विक अथवा एकदमै ढिलो भइसक्यो भने जुलाईको सेकेन्ड विकसम्म तपाईँको बङ्गलादेश एमबिसीको स्कलरसिपको रिजल्ट आइसकेको हुन्छ। यति यो मतलब रिजल्टको पनि अपडेट मैले भनिदिएँ, र के भ्रम छ छैन भने के मिथ थियो सबै कुरा मैले तपाईँहरूको आज बङ्गलादेश एम्बेसीको बारेमा जानकारी गराइदिएँ। र पहिला के थियो भन्नाले मतलब रसिया एम्बेसीले इजिप्ट एम्बेसीले पनि स्कलरसिप दिइरहेको थियो, तर अहिले चाहिँ 2016 अनवार्डदेखि तपाईँको चाहिँ बन्द गरिदिएको छ, उता चाहिँ स्कलरसिप अहिले छैन एमओईबाट, अहिले चाहिँ पाकिस्तान, इन्डिया र बङ्गलादेशमा मात्र छ। र अरू एम्बेसीको बारेमा मलाई खासै त्यस्तो थाहा पनि छैन के कसो छ, तर बङ्गलादेश एम्बेसीको बारेमा मलाई पुरै थाहा छ कि फ्रड छ उता, त्यही भएर चाहिँ तपाईँ ढुक्क हुनुहोस् कि तपाईँको त्यसरी नाम निस्किने छैन। ल, यति भन्दै म भिडियोलाई यही सघाउँदैछु। भिडियो मन पऱ्यो भने भिडियोलाई सबैजना लाइक गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरेर बेल आइकन अन गरिदिनुहोस्। थ्याङ्क यू।